नमस्ते सबैजनालाई। अहिले भर्खरै विराटनगर लगायतको आसपासको क्षेत्रमा भुइँचालो महसुस गरिएको छ र अहिले आफ्नो घरबाट सबैजना भित्रबाट सबैजना बाहिर निस्किनु भएको अवस्था छ। अहिले हामी विराटनगर 12 स्थित प्रगति सुन्दर टोल आसपासमा अहिले म अवस्थित छु र विराटनगरमा भर्खरै आएको भुइँचालो पछाडि यहाँनिर अहिले हामीले देखिरहेको छु। मेरो वरिपरि सबैजना आफ्नो घरबाट बाहिर निस्किनु भएको छ। तपाईँहरू कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, वरिपरिको तस्विर अनि भिडियोहरू हामीलाई पठाउनु होला र सम्भवतः हामीले वा मैले पर्सनल्ली अनुभव गरेअनुसार दुईवटा झट्का हामी मैले पर्सनल्ली अनुभव गरेको थिएँ र म आफू तेस्रो तलामा भएको हुँदाखेरि मैले अलिक बढी अनुभव गरेको हो वा के थियो, तपाईँहरूले कसरी अनुभव गर्नुभयो त्यो बारेमा पनि तपाईँले जानकारी लेख्नु होला। तपाईँहरू कुन स्थानमा हुनुहुन्छ अनि आफू कुन अवस्थामा हुनुहुन्छ, तपाईँजना सबैजना सुरक्षित हुनुहोला। फेरि अर्को कुनै फेरि पराङ्कपन योभन्दा अगाडिको हामीले भुइँचालोमा देखे जस्तो पराङ्कपन आउँछ कि भन्ने हिसाबमा हुनसक्छ। अझै पनि अहिले कम्तीमा 5 मिनट जति भइसकेको छ भुइँचालो गएको र त्यस पछाडि पनि अहिलेसम्म चाहिँ यसरी बाहिर नै रहनुभएको हामीले देखिरहेको छ र म आफू पर्सनली म आफू पनि मेरो परिवार पनि र वरिपरि छरछिमेकीहरू बाहिर हुनुहुन्छ र योभन्दा बाहिर गएर अरू टाढाको विवरण त्यस्तो अनुभव गर्ने मौका पाएको छुइनँ मैले बाहिर के छ भनेर। त्यही भएर तपाईँहरूले आफ्नो यो कमेन्ट बक्समा पनि लेख्न सक्नुहुन्छ वा तपाईँले हामीलाई हाम्रो म्यासेजमा पनि तपाईँले आफ्नो वरिपरिको तस्विर भिडियोहरू पठाउन सक्नुहुन्छ। त्यसो धरानबाट पनि एलिसा लिम्बुले लेखिरहनु भएको छ, के छ काठमाडौँमा त गएन भनेर लेखिरहनु भएको छ अनिल सुब्बाले। ताप्लेजुङमा पनि गयो भनेर लेखिरहनु भएको छ अमर फेरिसले। उर्लाबारीमा पनि गएको जानकारी गरिरहनु भएको छ लक्ष्मी श्रेष्ठले। दुहबीमा पनि गएको जानकारी गराइरहनु भएको छ तर प्रदीप माझीले। आफ्नो ठाउँ लेख्नुहोला। धरानमा पनि गङ्गाधर राकेश मैनालीले लेखिरहनु भएको छ। यसै गरी शङ्खसभा खाँदबारीमा पनि गएको सीताराम कार्कीले लेखिरहनु भएको छ। हजुर आफ्नो कुन स्थानमा हुनुहुन्छ अनि बेलबारी मोरङमा पनि गएको भनेर राजेश चौधरी लेखिरहनु भएको छ। धनपाल थाउ गाउँपालिकामा गएको हाम्रो बिरा यसो झट्ट हेर्दाखेरि पूर्वतिर चाहिँ राम्रैसँग गएको भन्ने देखिरहेको छौँ र कुन क्षेत्रमा इलाममा पनि गएको लेखिरहनु भएको छ प्रदीप लामा योल्मोले। हजुर अब यसको एपिक सेन्टर कहाँ हो भन्ने मलाई सम्भवतः यो पूर्व हुनुपर्छ किनभने प्रतीक तिवारीले पोखरामा कुनै पनि अनुभव नगरेको लेखिरहनु भएको छ। सुनसरीमा गएको जानकारी लेखिरहनु भएको छ। बेलबारीमा गएको जानकारी लेखिरहनु भएको छ। धनुषामा जानकारी धनुषामा भूकम्प नगएको लेखिरहनु भएको छ। देवराज तामाङले तङ्किसिनबारीमा पनि गएको जानकारी लेखिरहनु भएको छ। लाहानमा पनि पराकम्पन गएको लेखिरहनु भएको छ। अब चितवनमा पनि भने पछाडि केही हाम्रो मध्य नेपालतिर पनि गएको देखिरहेको छ। जनकपुरमा पनि गएको लेखिरहनु भएको छ श्रेयांश बोथराले। पश्चिमतिर कोही साथीहरू हुनुहुन्छ भने उतातिर के छ अवस्था, कतिको तीव्रताको साथमा आएको थियो भन्ने उल्लेख गर्नुहोला। सहदेव तामाङले इलाममा गएको लेख्नु भएको छ। गोपाल छेत्री लेखिरहनु भएको छ उर्लाबारीमा पनि भुइँचालो गएको छ भनेर, त्यहाँ पनि अनुभव गरिएको लेख्नु भएको छ। काठमाडौँमा भूकम्प नगएको सान्डिले काफले लेख्नुहुन्छ। सिलगढीमा पनि गएको लेखिरहनु भएको छ शम्भुनाथ चौधरीले। भनेपछि हाम्रो पूर्वी भारतीय क्षेत्रतिर पनि भूकम्प गएको हामीले देखिरहेका छौँ वा लेखिरहनु भएको छ। ओके यहाँ एकदमै राम्रोसँग हामीले धेरैतिरको जानकारीहरू लेखिरहेको छौँ। फारबिसगञ्जबाट लेखिरहनु भएको छ भारतीय फारबिसगञ्ज बजार नेपालबाट नजिकै रहेको छ पप्पु यादव। फारबिसगञ्ज बजार त्यहाँबाट पप्पु यादवले लेखिरहनु भएको छ फारबिसगञ्जमा पनि फेल्ट अर्थक्वेक फेल्ट भनेर। काठमाडौँमा केही भएको छैन भनेर लेखिरहनु भएको छ ज्योति दाहालले। देवानगञ्जमा पनि आएको लेखिरहनु भएको छ रञ्जित मेहता। उदयपुर बेलटारमा पनि दिपेन्द्र थापाले लेखिरहनु भएको छ। ओके पूर्वमा छ ओके हस् त अब यति भन्दै पोखरामा नभएको जानकारी लेख्नुभयो सञ्जीव दाहालले। सो हामीले पूर्वी क्षेत्र
मा पूर्वी नेपाली क्षेत्रमा भूकम्प गएको थियो भर्खरै, दुईवटा झट्का मैले पर्सनली फिल गरेको छु। यसको विषयमा थप रिपोर्ट त आउँछ नै होला। सरोज लम्साले लेखिरहनु भएको छ, बिर्तामोडमा पनि हाम्रो सरोज लम्साल आवर विराटनगरसँग आबद्ध हुनुहुन्छ, उहाँले बिर्तामोडमा पनि भूकम्प महसुस गरेको लेख्नु भएको छ। ओबी मिडिया प्राइभेट लिमिटेडका डिरेक्टर सरोज लम्सालले जानकारी गराइदिनु भएको छ। अनिस्कार भट्टले विराटनगरमा गएको भूकम्प गएको देख्नु भएको छ। विराटनगर वा आसपास र सान्डिले काफ्लेले बङ्गलादेशमा पनि गएको छ अरे भनेर लेखिरहनु भएको छ। सो धेरै खालका जानकारीहरू हामीले प्राप्त गरिरहेका छौँ। सुषमा सापकोटा अधिकारीले सिक्किममा पनि फिल अनुभव गरेको लेखिरहनु भएको छ। यो धेरै खालका ठाउँहरू र विशेष गरी पूर्व नेपाल र पूर्वी नेपालसँग जोडिएका वा पूर्वी नेपालका क्षेत्रहरू, भारतीय क्षेत्रहरू, बङ्गलादेशका क्षेत्रहरूमा भुइँचालो गएको भन्ने जानकारी प्राप्त भइरहेको छ। सो यति भन्दै हामीले अहिलेको यो अपडेट यति नै दिन्छौँ र फेरि यस्ता खालका केही जानकारी भयो भने हामी प्रत्यक्ष रूपमा यसरी तपाईँहरूले स्पष्ट भिजुअल देखिरहनु भएको छैन होला, स्पष्ट आवाज सुनिरहनु भएको छैन होला, र पनि जति हामीले सक्छौँ त्यति मात्रामा हामीले जानकारी गराइरहेका छौँ। र यसमा हाम्रो जानकारीलाई थप प्रभावकारी बनाइदिनको लागि हामीलाई विभिन्न ठाउँबाट जोडिनु भएको 8,000 बढी व्यक्तिहरू हामीसँग जोडिरहनु भएको छ, उहाँहरू सबैलाई धन्यवाद दिँदै छौँ दिन्छौँ। र यहाँ एउटा कमेन्ट हामीले पाइरहेको छ, म अहिले युकेबाट लाइभ हेर्दैछु, नेपाल घर मेरो विराटनगर 10 भनिरहनु भएको छ कैलाश अनिता लिम्बुले। सो यसरी हामी धेरैजना यसमा जोडिनु भएको छ। अहिले 8,600 बढी व्यक्तिहरू यसमा जोडिरहनु भएको छ। र यति भन्दै दार्जिलिङमा पनि भूकम्प गएको अनुभव गरेको पृक्षला लोक्षम थागिमले लेखिरहनु भएको छ। गाईघाटमा गएको पुरुषोत्तम श्रेष्ठले, म तपाईँहरूसँग बिदा लिन खोजिरहेको छु तर बारम्बार नयाँ जानकारीहरू कमेन्टमा प्राप्त भइरहेका छन्। यदि कसैले यो बिचमा समाचार हेरिसक्नु भएको छ भने कति म्याग्निट्युडको भनेर उल्लेख गरिएको छ त्यो बारेमा पनि जानकारी गराउन सक्नुहुन्छ। चितवनमा केही असर नपरेको जानकारी गरिरहनु भएको छ, गराइरहनु भएको छ उत्तम कुमार कार्कीले। काँक्रेभित्तामा अर्थक्वेक अनुभव गरेको विष्णु पाण्डेले लेखिरहनु भएको छ। हामी देखिरहेको छौँ आवर विराटनगरसँग निकै धेरै व्यक्तिहरू जोडिनु भएको छ। सिक्किममा पनि डेन्जर अर्थक्वेक आयो भनेर तेमी नाम्फिङ दर्पणले सिक्किमबाट लेखिरहनु भएको छ। सञ्जीव श्रेष्ठले पनि सिक्किममा पनि गएको लेखिरहनु भएको छ। एकदमै खुसी लागिरहेको छ हामीलाई यो यति धेरै व्यक्तिहरू हामीसँग जोडिनु भएको छ यो अप्ठ्यारो अवस्थामा पनि। र एउटा प्रविधिले कसरी, सामाजिक सञ्जालले कसरी, आवर विराटनगरले कसरी विराटनगरलाई बाँकी विश्वसँग जोडिरहेको छ भन्ने हामीले यहाँ अनुभव गरिरहेका छौँ। गान्तोकमा भुइँचालो गएको लेखिरहनु भएको छ अभिजित माझी। र जसले हामीलाई अहिले हेरिरहनु भएको छ, विराटनगरलाई विश्वसँग जोड्ने, नेपाली समुदायलाई विश्वसँग जोड्ने, नेपाली भाषालाई विश्वसँग जोड्ने र नेपालमा प्रयोग गरिने, नेपालमा बोलिने भाषाहरूलाई विश्वसँग जोड्ने एउटा माध्यमको रूपमा हामीले ओबी मिडिया प्राइभेट लिमिटेडलाई अगाडि बढाइरहेका छौँ। आवर विराटनगर त्यसको सुरुवात हो र यो ओबी परिवारसँग जोडिनु होला, आवर विराटनगर पेजलाई लाइक गरिदिनु होला भन्दै फेरि हामी पनि आउनेछौँ तपाईँहरूसँग। र यो बिचमा भुटानबाट पनि जानकारी आएको छ, छोङ्गला डुक्पाले लेख्नु भएको छ भुटानबाट, भुटान पनि मा पनि एकदमै धेरै ठुलो भुइँचालो गएको छ भनेर लेखिरहनु भएको छ। सो अब यतिबाट हामीले कमेन्ट हेरिरहँदाखेरि हामीले के जानकारी पायौँ वा के जानकारी, यदि लेखिएका कुराहरू साँचो छन् भने वा त्यहीँबाट लेख्नु भएको हो भने हामीले भुटान, बङ्गलादेश, सिक्किम सँगै पूर्वी नेपाली क्षेत्रमा भुइँचालो गएको हो भन्ने हामीले जानकारी पाएका छौँ। र यति भन्दै 9,600 अहिले हामीलाई हेरिरहनु भएको छ। र यति भन्दै म अहिलेलाई बिदा लिन्छु भन्दैछु। फेरि भुटानबाट केलजाङ निम्माले हामीलाई लेख्नु भएको छ आवर विराटनगरको यस लाइभमा, भुटानमा पनि भुइँचालो गयो भनेर, तर निराज राष्ट्रप्रेमी निरोलाले अघि जस्तै काठमाडौँमा भुइँचालो नगएको लेखिरहनु भएको छ। सो यति भन्दै अबलाई भने म अहिलेलाई भने यो बिदा लिन्छु र बिस्तारै व्यक्तिहरू सबैजना आफ्नो घरभित्र प्रवेश गरिरहनु भएको, घरभित्र गइरहनु भएको देखेका छौँ। अघि जति मात्रामा यहाँ मेरो छरछिमेक वरिपरि जति भिड थियो त्यो भिड अहिले छैन। त्यो हुँदाखेरि पनि तपाईँहरू सबैलाईसँग म बिदा लिँदै सबैलाई सुरक्षित रहनको लागि र सबैलाई सतर्क रहनको लागि अनुरोध गर्दछु। र आशा गरौँ यो प्राकृतिक प्रकोप जुन केही आधा दशक अगाडि जुन हामीले अनुभव गर्यौँ त्यस्तो अनुभव गर्नु नपरोस् भन्ने कामना गर्दै, हामी सबैलाई सुरक्षित हुनको लागि अनुरोध गर्दै अहिलेलाई पनि यो प्रत्यक्ष प्रसारणबाट आवर विराटनगर .net लाई प्रतिनिधित्व गर्दै म सरोज कार्की बिदा लिन चाहन्छु। यहाँहरू सबैलाई
सुरक्षित रहनको लागि अनुरोध गर्दछु। धन्यवाद।